सिक्किम एउटा सुन्दर राज्य हो है। यहाँको अवधि कम्ती भए तापनि आज संसारले नै सिक्किमलाई चिन्छ र सिक्किममा टुरिस्टहरूको जुन संख्या छ यो दिनोदिन बढ्दैछ र जब यो NH10 बन्द हुनुभन्दा अघि 15 दिनमा 5 लाख टुरिस्ट है तपाईँको आयो 15 दिनमा विदिन 15 डेजमा भनेपछि आज सिक्किम साँच्चै नै विश्वमा है तपाईँको विश्व प्रसिद्ध नै भइरहेको छ। तर पनि आज हामीले धेरैवटा जग्गामा हामीले फोकस गर्नुपरेको छ जुन कुरा हामी फोकस गर्दैछौँ सरकारको तर्फबाट पनि हामी गर्दैछौँ भनेदेखि आज जुन प्रकार एउटा निजी तौरमा है आज अति आदरणीय हाम्रो याङथाङ याप्ला अनि उहाँका परिवारले जुन प्रकारले एउटा कोसिस गरेर उहाँले एउटा टुरिज्मलाई फोकस गर्दै यहाँनिर जुन जूको है तपाईँको उहाँले कन्सेप्ट जुन भिजन लिएर यो इनोभेटिभ जुन आइडिया लिएर उहाँले काम गर्नुभएको छ यसले पनि टुरिज्मलाई एउटा है अगाडि बढाउने काम गर्दैछ। यसको लागि म सम्पूर्ण याङथाङ परिवारलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु धन्यवाद पनि दिन चाहन्छु। अनि हामीले हाम्रो जति पनि बेरोजगारी भाइ बहिनीहरू छन् जो पनि पढे लेखेको भाइ बहिनी छन् र उहाँहरूको एउटा आज उहाँहरूको कन्सेप्ट के छ भने हामी पढेर चाहिँ पढिसकेपछि हामी नोकरीमै जान्छु भन्ने एउटा कन्सेप्ट छ। तर आज यसो हेर्नु हो भने आज नोकरीमा भन्दा ज्यादा फाइदा छ आज कुनै पनि प्राइभेट सेक्टरमा गएर कुनै पनि व्यापार धन्दामा गएर टुरिज्म सेक्टरमा गएर त्यो फाइदा छ। अनि हामी त्यतातिर पनि हाम्रो बेरोजगार भाइ बहिनीहरूले त्यतातिर पनि ध्यान दिनुपर्छ र उहाँहरूलाई हामी जति सपोर्ट गर्न सक्छौँ गभर्मेन्टले सरकारको तर्फबाट ट्रेनिङ दिनुपर्ने विभिन्न प्रकारको उहाँहरूलाई गाइडेन्स दिनुपर्ने काम हामी गर्छौँ। जस्तो आज हामीले यो सिक्किम इन्सपायर जुन हाम्रो एउटा कार्यक्रम छ सिक्किम राज्य सरकारको एउटा कार्यक्रम त्यो सुरु भएको छ र हामीले विभिन्न हाम्रो व्यवसायमा संलग्न हाम्रो भाइ बहिनीहरूलाई हामीले विभिन्न ट्रेनिङहरू दिएर उहाँहरूलाई हामीले बाहिरी विदेशतिर पठाउने काम पनि गर्दैछौँ। जसरी एउटा उदाहरणको निम्ति हाम्रो नर्सेस बहिनीहरूलाई हामी जर्मनीमा पठाउने काम गर्दैछौँ उहाँहरूलाई हामी जर्मन ल्याङ्ग्वेज सिकाउनको लागि हामी साउथ इन्डियामा पठाएर हामी सिकाउँदैछौँ। अनि अहिले भर्खरै फिलहालमा तपाईँको अस्ट्रेलियामा करिब करिब 200 जनाभन्दा ज्यादा टिचर्सहरूको भ्याकेन्सी छ तपाईँको ग्रेजुएट टिचर पिजिटी टिचर है। त्यसको लागि पनि मैले सिक्किम इन्सपायरलाई मैले अघिबाटै डाइरेक्सन दिइसकेको छु कि सिक्किम इन्सपायरले उहाँलाई के प्रकारको ट्रेनिङ चाहिन्छ उहाँ जानको लागि के हामीले गर्नुपर्ने त्यो विषयमाथि उहाँलाई जानकारी दिएर ट्रेनिङ गराउनु भनेर मैले गरेको छु सरकारलाई मतलब विभागलाई मैले भनिसकेको छु। त्यसले गर्दा हामीले हर तरहले हाम्रो जति पनि पढे लेखेको भाइ बहिनीहरूलाई बेरोजगार नहोस् भनेर त्यो उपायहरू खोज्दैछौँ र हामीले चुनावभन्दा अघि नै झनै करिब करिब 30,000 जना पढे लेखेको भाइ बहिनीहरूलाई जसलाई जरुरत थियो उहाँलाई त हामीले सरकारी नोकरीमा विभिन्न पदहरूमा हामी नियुक्ति गऱ्यौँ। तर अब हामीले तुरन्त फेरि अझै 30,000लाई ल्याउन सक्दैन त त्यसको लागि हामी उपाय खोजेर सिक्किम इन्सपायरको विभिन्न कार्यक्रम जस्तै होमस्टे सरकारको तर्फबाट हाम्रो तपाईँको होमस्टे जुन चाहिँ हाम्रो मिसन छ त्यो मिसनलाई अगाडि सक्सेस गर्नको लागि हामीले प्रत्येक कन्सटेन्सीमा जसले चाहिँ होमस्टेमा उहाँहरूलाई जानकारी छ जसले होमस्टे चलाउन सक्छ उहाँहरूलाई हामी फोकस गरेर हामीले एलोटमेन्ट गरेको छौँ होमस्टेको निर्माण कार्य अब यो मनसुन सकेपछि उहाँहरूको है सुरु भइहाल्छ। तर उहाँहरूले खालि होमस्टे मात्रै दिएर भने उहाँहरूलाई ट्रेनिङ पनि छ र हामी सिक्किम इन्सपायरको माध्यमबाट उहाँहरूलाई होमस्टेमा ट्रेनिङ पनि हामी गर्दैछौँ। गर्दाखेरि उहाँहरूले गरी खान सक्छौँ घर बसेपछि उहाँहरूले आफू मात्रै होइन तर अरूलाई हामी नोकरी पनि दिन सक्ने हामी काम गर्छौँ र आज धेरैजना पढे लेखेको भाइ बहिनीहरू होमस्टेमा संलग्न भएर उहाँले धेरै उहाँहरूले सरकारी नोकरीमा भन्दा ज्यादा धन सम्पत्ति कमाउँदैछ। त्यसले गर्दा आज जुन प्रकारले विशेष गरेर अति आदरणीय हाम्रो याङथाङ याप्लाज्यू अनि हाम्रो म्याडमले अनि उहाँको छोरा भाइलाले जुन प्रकारले कोसिस गरेर एउटा प्राइभेट सेक्टरमा भए तापनि उहाँले टुरिज्मलाई फोकस गरेर जुन काम गरेको छ यो अति नै सराहनीय छ। म एकदमै उहाँहरूलाई बधाई पनि दिन चाहन्छु अनि यसैबाट हाम्रो सिक्किमको युवाहरूले पनि है यसबाट सिक्नुपर्नेछ र पश्चिम सिक्किम यसै एकदमै एउटा भनौँ नेचुरल ब्युटीले भरेको एउटा डिस्ट्रिक्ट हो है गेजिङ नै भनौँ सोरेङ नै किनभने यहाँनिर हरियाली पनि छ यहाँनिर है तपाईँको हिमाल पनि सब कुछ छ है यहाँ एकदमै सुन्दर छ र यसलाई के त्यति हो हामीले रोडहरू जहाँ लानुपर्ने बाटोहरू जहाँ बनाउनु पर्ने त्यो बाटो बनाउनुपर्छ फेसिलिटी चाहिँ हामीले दिनुपर्छ। त्यसले गर्दा हामीले टोटल जहाँ टुरिज्म है फोकस गर्न सक्छ त्यो जग्गामा बाटो बनाउने हामीले प्रायोरिटीमा लिएको छौँ र जति पनि पश्चिम सिक्किम होस् या दक्षिण सिक्किम होस् नाम्ची जिल्ला सोरेङ जिल्ला गेजिङ जिल्ला गान्तोक जहाँ पनि उत्तर जिल्लामा जहाँ जहाँ पनि रोडलाई बनाउनु पर्ने त्यो हामी रोड हामी बनाउँछौँ। सर पैसा कमाउनुको लागि चाहिँ गभर्मेन्ट इम्प्लोइ नै गर्नु परेन प्राइभेट गरेर पनि कमाउन सकिन्छ भन्ने सन्देश आज साँच्चै भन्नु हो भने आज गभर्मेन्ट इम्प्लोइजहरूले पनि आफ्नो तपाईँको नोकरीलाई पर राखेर उहाँहरूले प्राइभेट सेक्टरमा गएर उहाँहरूले बिजनेस गर्दैछ। त्यसले गर्दा हामीले गभर्मेन्टले अहिले सबाटिकल लिभ
एउटा यस्तो प्रोभिजन निकालेको छौँ, सबाटिकल लिभ भनेको जसले छ महिना नोकरी गरेपछि, चाहे रेगुलर गरोस्, चाहे एडकमा गरोस्, चाहे कन्ट्र्याक्ट बेसिसमा गरोस्, चाहे एमआरमा गरोस्, गर्नेहरूले छ महिना मात्रै नोकरी गरेपछि उहाँहरूले सबाटिकल लिभ लिएर उहाँहरू कहीँ पनि जान सक्छ तिन सालको लागि, तिन सालको लागि. तर उहाँहरूको स्यालेरी 50% हुन्छ. जस्तै रेगुलरको 50% हुन्छ, उहाँहरूको बेसिक पेमा 50%, अनि जो चाहिँ एडकको जस्तै 18,000 पाउँदैछ उसले 9,000 पाउँछ. उहाँहरूको नोकरी सुरक्षित, उहाँको सिनियरिटीमा सुरक्षित हुन्छ. तर उहाँ गएर यदि उहाँहरू विदेश गएर व्यापार गर्नेछ भने उहाँहरूले एलाउ गर्छौँ, उहाँहरू कहीँ गएर फर्दर स्टडी गर्नेछ भने गर्छौँ, ताकि हामी चाहन्छौँ उहाँहरूलाई हाम्रो गभर्मेन्ट सर्भिसभन्दा बेटर अपर्च्युनिटी पायो भने त्यहाँ पनि जानको लागि हामीले त्यो खालके एउटा दरवाजा खुल्ला गरेका छौँ. र धेरैजना गइसक्यो, नर्सेसहरू गइसक्यो, धेरैजना रेगुलर गइसक्यो, कोही त तपाईँको भेटनेरी डक्टर्सहरू गइसक्यो. हामीले त्यति हो, पुलिस अनि मेडिकल फिल्डमा भएकालाई चाहिँ हामीले दिएको छैनौँ सबैटिकल लिभ, किन पुलिस भनेको एउटा इम्पोर्टेन्ट एउटा है तपाईँको सर्भिस हो, अनि डक्टर भनेको पनि इम्पोर्टेन्ट सर्भिस हो. तर त्यो बाहेक चाहिँ अरूलाई हामीले सबैटिकल लिभहरू हामीले दिएर कतिजना त विदेश पनि गइसक्यो. उहाँले डाइरेक्टली उहाँहरूको फर्ममा भन्न सक्छ कि म विदेश जान्छौँ, म पढ्न जान्छौँ, म बिजनेस गर्न जान्छौँ, म नोकरी गर्न जान्छौँ भनेर जान्दैछ. त्यति हो, सबैटिकल लिभ लिएर राजनीति मात्रै खेल्न पाउँदैन, अरू सबै पाउँछ. ताकि हाम्रो युवा भाइ बहिनीहरूले धेरै प्रकारको मौकाहरू पाओस्, अपर्च्युनिटीहरू पाओस् भन्ने हाम्रो विचार हो. र जो आज म यहाँनिर गएँ है, जब सामडुप्ची माथि गएँ, यहाँमाथि पुग्यौँ है, त्यहाँनिर एकदमै राम्रो जो है टुरिज्म एउटा इन्फ्रास्ट्रक्चर बनेको छ. तर त्यहाँ अलिकति रोड ठिक थिएन, त्यसलाई मैले एकदमै बढाएर ठुलो बनाउने, चौडादार बनाउने मैले इन्स्ट्रक्सन दिइसकेको छु. अनि माननीय मन्त्री रोड्स एन्ड है रोड्स डिपार्टमेन्टको माननीय मन्त्री पनि हुनुहुन्छ, र डिपार्टमेन्टलाई मैले डाइरेक्सन दिएँ ताकि हामी यो रोडलाई हामी फोकस गर्छौँ. रोड जहाँ पनि पुऱ्यायो भने टुरिज्म आइहाल्छ. फर्स्ट प्रायोरिटी हाम्रो रोड हो, बिजुली हो, पानी हो. र हामीले अस्ति पनि भने चुनावको समयमा हाम्रो वादा थियो कि विपासामा हामी काम गर्छौँ, बिजुली, पानी र सडकमा है, त्यसले गर्दा हामी यसमै काम गर्दैछौँ. सर, अन्तिम हिजो मात्रै पार्टीको जुन चाहिँ नयाँ डेजिग्नेसनहरू आयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरेर यो पार्टीले उहाँहरूलाई विभिन्न पार्टीको पदहरूमा हामीले नियुक्ति गरेका छौँ. यो पार्टीको एउटा ठुलो जिम्मेवारी हो उहाँहरूलाई, र मलाई आशा छ उहाँहरूले जुन जुन जिम्मेवारी पाएको छ उहाँहरूले एकदमै राम्रोसँग निभाउनुहुन्छ, र पार्टीलाई बढाउने उहाँले काम गर्नुहुन्छ भन्ने मलाई आशा छ. र उहाँहरूलाई म धेरै धेरै शुभकामना अनि बधाई पनि दिन चाहन्छु. थ्याङ्क यू.